Hello, hello. Macam ada swim bu macam. Ane aja macam tu ikhwan. Noya macam tu ni. Kita tu macam tu pura. Tuh meru fan macam first time main macam. Hello. Hello. Niruta Thagunna. Ibu Darchula. From Darchula. Ayo cakap swim bu macam. Macam tu ikhwan short bite ni nak aku. After you NBA pasari aku. Kita. नाच दे लाइक चली थागुन्ना ए मुस्कान तेरी कौड़ा सन मेरा मेरे जत्ती को तो है ना जस राम ले चाहे खास में यू शूट करने जाओ कि नन्हे दूसरे नन्हे मॉल लाये थे और ये क्राउड लेकर ताकि मैं से बस तब उस तीसरा सांस नहीं पड़े अन्य सांस बखाने वाले बनी हम यू फुल कष्ट हैं क्या कर रहे सब अरे हम तो साथ में होंगे सर मिस थागुन्ना और तेरे में काला काला हुआ है ब्यूटी काले हुआ है अभी देखे जाने मतलब अली गोरों ने थे थागुन्ना बंदा देख बनी मौत है गोरों ने तड़ता है ना मगर इसे चाइना चाइना सब्सक्राइबर ले बने ठीक चाहिए होने हाल खबर एकदम बिंदास कौन किसान की बाले वाला वो खेलें जा एरम ना पहले समय रा परिस्थिति अनि की बात सरे like this love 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 सर इसलिए 7 दिन चाहे ना तब समय खेलें जा मेरे और को फोन करता चो क्या रहा है कच्ची लम चा चश्मा लम करता रहा अरे उसे क्यों तबाई नहीं है ना वहाँ बड़ा की दार्चुला बड़ा कैफ़ून जैसा सरिया हूँ आमी दार्चुला का सरिया हूँ इस टाइम बॉलीबॉल खेलता कौसरियो बना मोगा कौसरी पुगियो क्या राष्ट्रपति रनिंग सिल्ली इस टाइम देखी राष्ट्रपति रनिंग सिल्ला और खेलता हिल गया बनने का कस्टम ना होने यार नो ओके राष्ट्रपति रनिंग सी लड़ू खेल रहे हैं वो जाने गेमरों खेल रहे हैं यहाँ समाई हो अब जा कहाँ समा पुगिंग चाव अब जा कहाँ समा बनूं एरम कहाँ समा पुगिंग चाव कती वर्षों नहीं हुए 24 वर्षों में मौन ने 10 वर्ष जेठ होने दे रही 10 वर्ष हाँ कौन सरी मचाव दागे बाकर स्वीट 14 वही ना मैं पाते हैं दिन कुछ तो ना होता है नहीं ये नॉनर ऑनर तो 24-25 वर्ष पूरे जस्ते ओके साची बने आगे आई के कुरा अनुमति रह जाएगी ए बी ए को कुरा साची आई बीए को करा तो कहाँ बनना था नहीं आइले क्योंकि और बन मत नहीं मापन 21-22 वर्ष में तो बीए कर शुरू बनी सोच रही है मापन 21-22 वर्ष में बीए कर चुके सोच रही थी हम सोच दे एक वर्ष खेल चुके दो वर्ष खेल चुके तीन वर्ष खेल चुके वन्ना वन्ने 24 वर्ष पूरी सके आज फिरी के वर्ष खेलीं था थागुना अंदर नेपाल में तवे मंत्र गाड़ बन कोई था छानी उता दार्चुला तेरा चाहे दार्चुला ऐसा तेरा से प्राइस फाइन है थागुना बने को क्यों बन जा सब ले थागुरी हो बन खास बात थागुना बने को तो छेत्री ये बनने पर से नौचिनेर तनाव से नौचिनेर तनाव लास्ट ही गारो देरी गारो गारो कोटी को तो कंपेयर टू गार्नू ना नॉर्मल मैनचेस्टर तो भाई विज़न कोटी फर्क सा बनी मतलब क्या करा मानी तीस तो कंपेयर से गार्डन है माला जो सौ भाई उस तेल लाख सा मौज जस्तो वहाँ तीस तो योज जस्तो लाख सा है बैटमैन इंदा हिर तो माला क्या लाख बन मैंने एक दो जाना तो बैठूं चंद तीस तो आये ना आचिन नो दरे सा खुशी से लग सा तारा तीस तो मौज से ओहो बनने टाइप से फील से गॉड ही ना अब तो ते वो बारे नहीं आ रहा है शुरू शुरू में ते बाया लाने
जहिले नि अह म कहिले नि सुरुमा त्यस्तो भएन खुशी लागेन खुशी त लाग्छ भने त नि मलाई खुशी लाग्यो मलाई चिन्नु हुँदो रहेछ है मलाई पनि सुरु सुरुमा आउँदाखेरि त्यही एक दुईजना ए दाइ मैले तपाईँले युट्युबमा देख्थ्यो भने यस्तो खुसी लाग्थ्यो अहिले त हो तपाईँले त खतरा टिकटक बनाउनुहुन्छ तपाईँले त एकदम खतरा फोटो सुट गर्नुहुन्छ भन्दाखेरि चाहिँ होइन त्यो त्यो भन्ने चाहिँ टिकटकको चाहिँ छैन होइन फोटो सुट गर्ने चाहिँ भेटिन्छ दाइ तपाईँले फोटो खिचिदिनु न यो भन्ने हुन्छ अनि चाहिँ उसले के अरे युट्युबको भेट्नु कि दाइ तपाईँको भिडियो हेर्छु जस्तो जस्तो भन्ने खुसी लाग्छ त्यति बेला चाहिँ मलाई चाहिँ म अरूभन्दा म चाहिँ ठुलो हो म चाहिँ हो भन्ने टाइपको चाहिँ कहिले पनि लाग्दैन लाग्नु पनि हुँदैन सदाबारे एक नाच्नु हुँदैन नि त सही छ त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन मेरो मनमा त्यस्तो भावना नआओस् पनि अनि घरमा चाहिँ को को हुनुहुन्छ मम्मी बुवा म भाइ दुईजना भाइ अनि दुईजना बहिनी अनि म मेरो फेरि दुईवटा मम्मी हो नि त सबै अनि घरमा भरि खेलेर यतिको नाम चर्चा गर्दाखेरिमा चाहिँ यो टाउनले चिन्दाखेरि के भन्नुहुन्छ केही भन्नु न मम्मी बुवाले चाहिँ मैले चाहिँ छोरी होइन छोरा पाएको छु चाहिँ भन्नुहुन्छ क्या छोरी भएर नि खेल्यो घरबाट यत्रो बाहिर हुन्छ नि त अब त्यति त्यस्तो थिएन नि त हाम्रो फ्यामिलीमा चाहिँ त्यही भएर चाहिँ एकदम प्राउड गर्नुहुन्छ क्या मलाई देखेर चाहिँ कस्तो भन्दा छोरा मान्छेलाई त सजिलै छ होइन के अरे घर छोडेर बाहिर निस्किनलाई तर छोरी मान्छेलाई त्यो पनि अब दार्चुलाबाट यहाँसम्म आउनलाई चाहिँ कतिको सहज भयो कठिन गाह्रो त अब गाह्रो भइहाल्छ नि त्यही भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ मैले पनि सुनाउँथेँ घरमा यस्तो भयो म चाहिँ बस्दिनँ गाह्रो हुन्छ भन्थ्यो होइन तर पछि पछि साथीहरूलाई हेर्थेँ क्या अब उनीहरू नि म जस्तै हो म चाहिँ किन सुनाउनु किन दुःख सुनाउनु म पनि सुनाउँदिनँ भन्ने टाइपको हुन्थ्यो क्या पछि पछि अब त्यस्तै बस्दै गएपछि चाहिँ त्यस्तो लागेन क्या ओहो म पनि कहाँ अब सुनाएर हुन्छ त अब यस्तो आइहाल्यो घर छोडेर आइहाल्यो अब गएर नि कहाँ अरूले त फेरि आएछ भन्ने हुन्छ होला भनेर सोच्थेँ अनि त्यही भएर त्यस्तो भन्नु हुँदैन त्यस्तो कमजोर चाहिँ बन्नु हुँदैन भनेर चाहिँ अनि त्यही हो त्यो त्यो तपाईँको व्यक्तिगत भयो होइन हजुर पारिवारिक समाजमा पनि छोरी मान्छे गएर खेल्नलाई अलिकति त्यति सहजै छोड्ने खालको त अझै पनि छैन नि त छोरी मान्छेलाई त्यो कति कसरी सर्भाइभ गर्नुपर्थ्यो त्यति बेला चाहिँ अब कुराहरू चाहिँ हुन्थ्यो अब कहाँ त्यस्तरी पठाउने नपठाउने यताउता भन्नुहुन्थ्यो जब अब हुन्छ नि त खेल्दै गएपछि अब टिभीमा देख्ने मोबाइलहरूमा युट्युबहरूमा देख्ने होइन देखेपछि चाहिँ अनि भन्नुहुन्थ्यो कि ओहो कहाँ नखेल भनेर नि हुन्छ खेल भन्नुपर्छ अब त झन् घर घरबाट नि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ राम्रो क्या अब हुन्छ नि अब गाउँघरमा नि ओहो हाम्रो छोरीहरूलाई नि खेलाउनु पर्छ भन्ने टाइपको क्या सबैमा त्यस्तो भावना आउन थाल्यो क्या गाउँमा कस्तो छ टिम हजुरको गाउँमा अहिले जाँदाखेरि जाँदाखेरि ठिकै छ सबैले माया गर्नुहुन्छ होइन मैला भलिबल भलिबल त त्यति छैन जे होस् पहिला कस्तो थियो त्योभन्दा अलिकति चाहिँ विकास भएको छ गाउँमा नै तपाईँ घर चाहिँ गाउँमा नै पर्छ कि अलि सहर एरियामा नै बस्छ कि छ गाउँ गाउँमै हो गाउँ गाउँमा नै अनि हजुर गाउँमा नै बसेर पढ्नु भयो गाउँमै पढेको अनि खेल चाहिँ गाउँमा नै हुन्थ्यो भलिबल चाहिँ त्यति खेलिन्थेन बरु अरू अरू रनिङहरू यस्तो ट्रिपल जम्पहरू त्यस्तो हुन्छ नि अरू स्कुल स्तरीय गेमहरू अरू अरू भाग लिने क्या हामी चाहिँ त्यस्तो भलिबल चाहिँ अब खेल्नुपर्छ है भन्ने टाइपको चाहिँ थिएन रमाइलोको रूपमा क्या ग्रुपमा हुन्थ्यो नि त मान्छे पुगेन है खेलौँ न भन्ने टाइपको क्या मान्छे पुगेन भलिबल खेलौँ न भन्ने टाइपले खेलिन्थ्यो बरु अरू अरू गेमहरू चाहिँ खेल्यो भने चाहिँ अब हामीलाई चाहिँ अलिकति हुन्छ नि अब पर्सनल गेम हुन्थ्यो अनि हामीलाई प्राइज पनि पर्सनल दिन्थ्यो नि त त्यही भएर चाहिँ एकदम खुसी लाग्थ्यो क्या अब भलिबलमा त ग्रुपमा हुन्थ्यो झ्याउ लाग्ने होइन केही स्थान पनि नहुने त्यत्तिकै क्या रमाइलोको रूपमा क्या खेल्नु चाहिँ लास्टमा आएर अब भलिबल नै रोजियो कहिलेबाट चाहिँ सोच्नु भयो अब भलिबलमा नै जान्छु भन्ने त्यस्तै अब जब के अरे घर छोडेर आइयो आएपछि अब हुन्छ नि आइसकेपछि चाहिँ भलिबलको ट्रेनिङहरू सुरु गर्न थालेपछि चाहिँ अब भलिबल खेल्नुपर्छ भन्ने चाहिँ भयो कतिवटा जिल्ला घुम्नु गएको याद त छैन घुमियो होला नि त्यस्तै पन्ध्र बिस त मेरो नि पुगेन तपाईँको झन् धेरै पुग्नुपर्ने होइन त्यति नै पन्ध्र बिस मैले खासै पुग्छु
त्यो हाम्रो सम्मिम हैन भिडियोमा पवित्र विषय हुन्छ नि हुन्छ अ उसको लास्ट देरे पुगेको एक दिन गनेको के हामी कुरा गर्दा खेरि गन्ने गन्ने देखि 30-35 पुगिसके थियो के पुग्यो होला उहाँ आज उले भुलेको भन्नु गेमहरु त टन्ने खेल्न जानु हुन्छ नि त हामी भन्दा नि बढी हामी त त्यति हिँड्नु नि त तर कस्तो मन लाग्छ लोकल गेमहरु खेल्न रमाइलो हुन्छ नि खेल्न मन लाग्छ अब तर हाम्रो टाइम हुँदैन त्यही कहिले जानुभएको छ बागलुङतिर जानुभएको छ नि बागलुङ एकचोटि गएको गेम खेल्ने बाहिर गयो कि यही हाम्रो विभागबाट एबिएबाट है बागलुङ गयो मलाई सबै ठाउँमा आफूले रमाइलो लिने हो नि त त्यो त हो कि होइन त्यो त ठाउँ होइन नि त त्यो त अब आफूले रमाइलो दिने अनि त्यहाँको मान्छेहरूसँग आफूले कसरी बोल्ने हुन्छ नि त कसरी चाहिँ व्यवहारमा भर पर्छ अनि आफ्नो दृष्टिकोण हुन्छ नि त त्यसमा भर पर्छ क्या वाउ त आफूले बनाउने हो क्या हो कि होइन त्यो त्यो आफूले बनाउनु कुरा भयो आफै बनेको कि हेर्दाखेरि मैले त्यो हुन्छ नि पोजिटिभ भाइब्स आओस् खुसी होस् मन खुसी होस् म कस्तो खुसी लाग्यो त्यो ठाउँ हुँदाखेरि भन्ने जस्तो लाग्यो पोखरा पनि ठिकै लाग्यो मलाई बाक्लो पनि ठिकै लाग्यो पर्वत पनि पर्वत भने नि त्यही होइन बाक्लुङ पर्वत पनि ठिकै लाग्यो सिन्धुपाल पनि ठिकै लाग्यो सिन्धुपाल छ अब अन्त त कहाँ भन्नु सबै ठाउँ राम्रो लाग्छ कि मलाई पश्चिम रमालीको पूर्व पश्चिम पूर्वतिर कहाँ कहाँ पुग्नु झापा झापा धरान इटरी पूर्व रमालीको पश्चिम मेरो सुदूरपश्चिम रमाइलो सुदूरपश्चिमको त्यही पनि दार्चुलामा जन्मेको जन्मभूमि भित्ता भित्ता राम्रो लाग्छ हेर्दै डाँडा काँडा के सम्झेर काठमाडौँ त अब ठिकै हो रमाइलो ठाउँ राजधानी होइन भयो जहाँ पनि रमाइलो भइहाल्छ निरुता थगुन्न अहिले बाटोमा त कति धेरै भेटिन्छ है चिनिन्छ स्विमबाट त चिने चिनेको हुन्छ त्यो ए साथी अस्ति त इन्टरभ्यू पनि दिनुभएको थियो हजुरले एनबिए हुँदाखेरि होइन ए बेस्ट स्पाइकर पाएको है तपाईँले है साँच्ची कस्तो भयो त्यो सेयर सुन्दैन त्यो पनि त्यति बेला चाहिँ मलाई मतलब अब त्यति उ थिएन क्या मनमा चाहिँ जसको नि आश हुन्छ तर त्यति होपफुल्ली चाहिँ थिएन क्या म मनै पाउँछु भनेर चाहिँ थिएन क्या तर दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो दिदीहरूले अरूको भन्दा जस बेटा राम्रो देखेको छ राम्रो भएको छ तर तैँले पाउँछस् भन्नुहुन्थ्यो तर त्यस्तै भयो खुसी लाग्यो थियो त्यति बेला चाहिँ प्रेसर त खतरा धेरै छ है अहिले तपाईँलाई एपिएफमा सरस्वती नहुँदा त्यही गाह्रो छ एकजना मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ एपिएफ टिम भनेर हेर्नुहुन्छ नि त अब हामीलाई चाहिँ गाह्रो हुन्छ नि त अब त्यहाँ मेन प्लेयर हुनुहुन्न अब त्यो नभएपछि त हामीलाई पनि गाह्रो हुन्छ तर मान्छेले अब प्राय मान्छेले त्यस्तो सोच्दैन नि त मान्छेले सोच्ने भनेको टिम क्या अब एपिएफ आर्मी पुलिस न्यु डायमन्ड भनेर सोच्छ नि त तर तर त्यहाँ को छ कि छैन के भएको छ भनेर त हामी बुझ्छ नि त त्यो हो त्यही भएर गाह्रो छ यो धेरै नलाउनु न यो धेरै के हुन्छ खसक भयो होला झन् राम्रो त नि साउन्ड पुरा भइरहेको होला फेरि भिडियो केही हुँदैन अब मैले त अस्ति सर्ट बाइट लिएको थिएँ नि त उनको सरस्वती चौधरीको अब 3 months ब्याक टु माइ ग्राउन्ड भन्ने झन् हामीलाई नि खुसीको कुरा हो नि त त्यो त तपाईँलाई त कतिवटा गेम घुम्यो हाम्रो यो लागेर तिनवटा अनि एउटा चाहिँ भाग लिन नि त हामीले नेपालगञ्जमा त्यति बेला चाहिँ त्यो नेपालगञ्जको लागेर चाहिँ 4 हो अब झापामा पनि हामी स्थान ल्याउनु सकेनौँ चितवनमा नि अनि नेपालगञ्जमा चाहिँ गएनौँ यो जिन्दगीको गाडी राम्रै चलिरहेछ कुदिरहेछ कुदेको छ अब आफैले कुदाएको छौँ भनौँ न जिन्दगीको गाडी चाबी आफ्नै हातमा छ राम्री पनि हुनुहुन्छ मैदानमा हुँदाखेरि अथवा बाहिर पर्पोजर चाहिँ कति आउँछ पर्पोजर आउँछ
राम्रो वाला आउँछ नि पर्पोज पनि आउँछ अब राम्रो खालको नि आउँछ नि त अब हुन्छ नि त पर्पोजै हैन जस पर्पोज टाइपको तर नेगेटिभ टाइपको हैन के पोजिटिभ टाइप अब कोही कुनै पर्पोजहरु त देनै गरौँ न भन्ने खालको हो के हैन म अब मलाई के सोध्नु नि मलाई तपाईले नै आउँछ होला नि त मलाई त आउँदैन आउँदैन छैन साँच्ची भने मेरो चाहिँ त्यो पर्पोज छ पनि भन्दा नि मेरो त भन्दिहालौँ के छ होला होइन धेरै हाल्नु थाहा छ चार वर्षको रिलेसन ब्रेकअप भयो रिसेन्टली त होइन सिक्स मन्थ भयो त्यस पछाडि छैन अब यो लभसपको चक्करमा नपर्ने अब बिहे गर्ने हेर्नु भएको थियो नि टिकटकमा मेरो उहाँ त्यो के अरे साडी हेरेँ बच्चाको लागि कपडा नै हेरिसकेँ त्यति मात्रै बाँकी छ जुत्ता सुत्ता नि हेर्नुपर्छ नि त्यसो लाएर अब त्यति बाँकी हो ओके खुसी लाग्यो हजुरसँग भेट भएर अब त रात पनि पऱ्यो छुट्टिनु पर्छ हामी खास हामी चाहिँ आज कति बजी आएको थियौँ तिन बजे तिन चार ए चार बजे साढे चार होला साढे चार बजे नै यो सुट गर्ने भनेको थियौँ तर यहाँको यो माहौल यहाँ धेरै मान्छे भएर चाहिँ झगडा धेरै भएर चुनावको बेलामा अलिकति सुटै गर्नु भएन अनि यो चाहिँ हाम्रो इन्टरभ्यू होइन फेरि हामी गफगाफ गरेर मात्रै तपाईँहरूलाई देखाएको पोडकास्ट भन्दाखेरि फरक पर्दैन अनि यो भिडियोमा यस्तै भएर चाहिँ हामीलाई गाह्रो भएको यस्तै भएर सुन्नु भएको होला होइन यस्तो गर्यो नि त मेरो अनुहार देख्नु ए फ्ल्यास पालेर देखाइदिनु न मेरो चाहिँ देखिन्छ हेर म कति गोरो छु मलाई हेर्नु म चाहिँ गोरो छैन म गोरो छु ओ यस्तो गर्यो नि त राम्रो देख्दो रहेछ यार दुइटैलाई राम्रो ए मेरो यो टी सर्ट त यस्तो यस्तो होला मलाई तर रितेश सब नै हिँड्छौँ रहेछ म पनि म चाहिँ राम्रै छैन राम्रो हुनुहुन्छ तर म जति अलि हुनु तपाईँ चाहिँ अलरेडी राम्रो हुनुहुन्छ फेरि भन्नु न त्यो कुरा तपाईँ चाहिँ अलरेडी राम्रो हुनुहुन्छ क्या दस रुपियाँ मेरो तर्फबाट त दस रुपियाँले के आउँछ त आउला नि केही न केही त यस्तो गरेर राखेको भए त खतरा आउँदो रहेछ है गोरु आमा अनि अघि नै राख्नु पर्थ्यो नि त अब चाहिँ छिट्टौँ हामी है रात पनि भयो म त टाढा जानुपर्ने छ भोलि चाहिँ म पोखरा जान्छु अनि भिडियो चाहिँ कहिले हालिन्छ थाहा छैन होइन भिडियो हालिन्छ नि मिलाएर छुट्टी हालिन्छ अनि हाल्दाखेरि चाहिँ नर्साउनु होला अँध्यारो भयो गर्दा गर्दै हामी बिर्सेर अब हामी निस्क्यौँ बाई बाई सी यू टुमारो सी यू टुमारो रे बाटो घुमाउँछु धेरै टाढा पुग्नुपर्छ ल भाइ यस्तो गऱ्यो भने चाहिँ म खतरा हुन्छ नि त्यो रहेछ ल